से देखी बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूल धारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता दर्शकबिन नमस्कार, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कृषिता अधिकारी। यो कार्यक्रम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गोकर्णेश्वर नगरपालिकाको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासलाई सहयोग पुर्याउने उद्देश्यले नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीसँग एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न रहेका छन्। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। अटिजम भन्नाले बाल बालिकामा लाग्ने कुनै प्रकारको रोग होइन, यो एउटा मस्तिष्कको विशेष अवस्था मात्र हो जसलाई न्युरो डेभलपमेन्ट डिसअर्डर भनिन्छ। यसै सन्दर्भमा आज हामी अटिजम भएका बाल बालिका एवं व्यक्तिहरूका सवालमा एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। अटिजम केयर नेपाल सोसाइटी अटिजम अपाङ्गता भएका बाल बालिका एवं व्यक्तिहरूको हक हित र अधिकारका लागि काम गर्ने उद्देश्यले सन् 2008 सालमा स्थापना भएको एक गैर सरकारी संस्था हो। अटिजम अपाङ्गता भएका बालबालिका एवं व्यक्तिहरूका समस्यालाई मध्यनजर गरी राज्य स्तरबाटै उनीहरूका सवालमा थप सम्बोधन गर्न जरुरी देखिन्छ। अटिजम के नेपाल सोसाइटीले सुरुका दिनदेखि नै अटिजम भएका बालबालिका उहाँहरूको अभिभावकको लागि निरन्तर रूपमा सेवा प्रदान गरी आइरहेको छ। तर यो कोभिड पछाडिको हाम्रो समयलाई हेऱ्यो भने हामीले निकै नै कठिनाई र चुनौती हामी भोगिरहेका छौँ। अटिजम भएका बालबालिकाहरूको पहिचान तीव्र गतिमा भइरहेको अवस्था छ। दैनिक रूपमा अहिले हामी 4-5 जना पहिचान गरेका छौँ भने र उहाँले चाहिने विभिन्न किसिमका थेरापी, विभिन्न किसिमका सेवा सुविधाहरू, तालिमको कार्यक्रमहरू हामीलाई उहाँलाई समयमा दिनको लागि निकै कठिनाइ भइरहेको छ। यसमा हामीलाई मुख्य समस्या भनेको नै हाम्रो यो जुन डिमान्ड छ त्यो डिमान्ड अनुसारको चाहिँ हाम्रो जनशक्तिको अभाव रहेको छ। जसरीको अभावले गर्दाखेरि उहाँलाई समयमा पहिचान गर्न गाह्रो भइरहेको छ, उहाँलाई चाहिने विभिन्न किसिमका थेरापीहरू तालिम दिन गाह्रो भइरहेको छ र साथसाथै अभिभावकले पाउनुपर्ने जुन किसिमका काउन्सिलिङका कुराहरू भनौँ र अभिभावकले जुन कि अपेक्षा गरे अनुसारको चाहिँ सेवा सुविधाहरू दिन हामीलाई असमर्थ भइरहेका छौँ। र हामी के चाहन्छौँ भन्दाखेरि हाम्रा जुन अभिभावकहरू हुन्छ उहाँलाई हामी समयमा सेवा गर्न सकौँ र देशमा नै यस्तो जनशक्ति उत्पादन जसले चाहिँ यो अटिजम भएका बालबालिका र व्यक्तिहरूलाई चाहिँ सही उपचार दिन सक्ने, समयमा उपचार दिन सक्ने वातावरण बन्दै जाओस् भन्ने हामी अपेक्षा गरिरहेका छौँ। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार, स्वाभाविक प्रक्रिया देखाउने, समाजमा घुलमिल हुन नखोज्ने, लगातार एउटै व्यवहार दोहोऱ्याउने, आँखा आँखामा जुदाएर कुरा गर्न नसक्ने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। मेरो बाबुको समस्या सामाजिक घुलमिल गर्न नपाउने हो। उनीहरूलाई वेट गर्न एकदम गाह्रो पर्छ, त्यसको लागि हस्पिटलमा अरू ठाउँमा लाइनमा बस्न नपरोस्, त्यस्तो चाहिँ सरकारले अलि ध्यान दिएको राम्रो हुन्थ्यो। उनीहरूलाई अरू चिजमा उनीहरूलाई छुट दिएको राम्रो हुन्थ्यो, किन यस्तो अभिभावकलाई धेरै नै आर्थिक अवस्थामा असर पारिराखेको हुन्छ। जसरी कि अब स्पिच थेरापी गराउनु पर्यो, अरू ओटीहरूमा उनीहरूलाई गर्नु पर्यो, त्यसको लागि धेरै पैसा लाग्छ। त्यसैको लागि त्यस्तोमा सरकारले अलि हेल्प गरिदिएको त राम्रो हुन्थ्यो। अटिजम अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूलाई दैनिक क्रियाकलापदेखि शिक्षा, स्वास्थ्य, शिव विकास, अभिभावक तालिम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको अटिजम केयर नेपाल सोसाइटीले अटिजम अपाङ्गता के हो, उनीहरूलाई कसरी व्यवहार गर्ने, उनीहरूलाई कसरी समाजमा घुलमिल गराउन सहयोग गर्ने लगायतका विषयमा पनि तालिम दिँदै आइरहेको छ। हाम्रो अटिजम भएको बच्चाहरूलाई चाहिँ संसारमा एकदमै गाह्रो हुन्छ, सामाजिकीकरण हुन गाह्रो हुन्छ र संसार कसरी सिकाउने, उसँग बोल्दा कस्तो संसार गर्ने, त्यो कुराहरू सिकाइन्छ। अर्को कुरा,
व्यवहार भिन्दै खालको व्यवहार देखाउने हुन्छ हाम्रो बच्चाहरूले. राम्रो व्यवहारलाई कसरी निरन्तर रूपमा अगाडि बढाउने र नचाहिने खालको व्यवहारलाई कसरी हटाउँदै जाने र अल्टरनेटिभ बिहेभियरहरू कसरी सिकाउँदै जाने त्यो कुराहरू पनि हामी सिकाउँछौँ पेरेन्ट्सलाई. त्यो सँगसँगै अरू सिम्पल एडी एक्टिभिटिज अफ डेली लिभिङ भन्छौँ हामी, दैनिक क्रियाकलाप लाइफ स्किलहरू भन्छौँ. जस्तै सिम्पल एउटा इक्जाम्पल दिँदाखेरि हाम्रो बच्चाहरूलाई टोयलेट ट्रेनिङमा धेरै गाह्रो हुन्छ र टोयलेट ट्रेनिङ कसरी गराउने यो कुराहरू ट्रेनिङको अवधिभरमा, यो बाहेक धेरै कुराहरू पनि छ तर यो मेन कुराहरू छ. यी कुराहरू हामी ट्रेनिङमा आएपछि जब अटिज्म के हो बुझ्नुहुन्छ र यो ट्रेनिङले चाहिँ के बुझाउँछ भन्दा अटिज्मलाई बुझ्ने र अटिज्म भएको बच्चाहरूलाई कसरी हेल्प गर्ने भन्ने नै सिकाउने. अटिज्म अपाङ्गता भएका व्यक्तिहरूलाई भोट बैङ्कका रूपमा मात्र नलिएर उनीहरूका हक अधिकारलाई प्रवर्धन गरी समाजमा अर्थपूर्ण जीवनयापन गराउन सरकारले विशेष कार्यक्रमहरू ल्याउन जरुरी देखिन्छ. सबैभन्दा पहिला आफ्नो सन्तान अटिज्म छ भनेदेखि अटिज्म सम्बन्धी अब कुराहरू आफूले बुझेर सबैभन्दा पहिला बुवा र आमा प्यारेन्ट्सले बुझ्न पऱ्यो. उसको क्षमता केमा छ, ऊ कुन कुरामा माइल्ड हो कि अलिक गहिरो हो कि अलिक के हो, सबै कुरा चाहिँ बुझेर जे छ उसले जे चाहन्छ त्यही चाहिँ नि अनुसार अगाडि बढाउन सक्नु पऱ्यो. यो गर्न सकिएन भनेदेखि त्यो अटिज्मलाई चाहिँ नि त्यति आफूले केयर गर्न नसकेदेखि केयर गर्ने कहाँ हो, कुन संस्थाले चाहिँ नि केयर गराउँछ त्यो कुरो बुझ्नु पऱ्यो. र राज्यले अटिज्म सम्बन्धी कुरालाई चाहिँ नि अलिकति बजेट निकालेर हुन्छ कि अथवा के गरेर हुन्छ, ग्रामीण ठाउँमा चाहिँ नि अटिज्म सम्बन्धी स्कुलहरू खोलिदिनु पऱ्यो जहाँ चाहिँ नि जनताका छोराछोरी त्यस्तो किसिमको अपाङ्गता अटिज्म छ भनेदेखि तिनीहरूले चाहिँ नि त्यहाँ राहत पाउँछन्, उनीहरूले त्यो चाहिँ नि सल्लाह सुझाव एउटा स्याहार पाउँछन् जो हाम्रो विदेशमा चाहिँ नि अटिज्म अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि राज्यले नै भत्ता दिएर स्याहार सुसार गर्न पठाएर त्यस्तो सेवा सुविधा गरेको छ. नेपालमा पनि त्यो किसिमको आयो भनेदेखि यहाँ अनेकौँ पैसा गुम्स्याएका हुन्छन् तर त्यो पैसा ल्याएर समाजसेवा भनेर एउटा अर्को ढङ्ग पनि गरेका हुन्छन् र यस्तो क्षेत्रमा चाहिँ प्रयोग गरेदेखि हामीले सल्युट भन्नु पर्थ्यो सरकारलाई, सरकारले त्यति गरिदियोस्. कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो पाँच प्रश्न. आज हामीले अटिज्म अपाङ्गता भएका बालबालिका एवं व्यक्तिहरूका सवालमा अटिज्म केयर सोसाइटी नेपालका अध्यक्ष डाक्टर सुनिता मलेगु अमात्यज्यूसँग केही कुरा गर्दैछौँ. डाक्टर साहब, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु. नमस्कार डाक्टर साहब. के छ यो अपाङ्गताको सवालमा हामीले कुरा गर्दै गर्दाखेरि नि अटिज्म अपाङ्गता भएका बालबालिकाहरूको कुरा हामीले गरिरहेछौँ. हिजो अस्ति तपाईँ हामीसँगै मिलेर अटिज्म अपाङ्गता भएका व्यक्तिहरूको पनि एउटा चाहिँ नि भने एउटा नाम राख्न सफल भयौँ होइन. अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनमै आयो हजुर. तर अझै पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू अथवा तिनका अभिभावकहरूको ठाउँमा अटिज्म अपाङ्गता भने के हो, कस्तोलाई भनियो अटिज्म अपाङ्गता भन्ने अझै पनि कुराहरू आइरहेछ कि हाम्रो ती तमाम ती दर्शकहरूलाई नि अलिकति सामान्य भाषामा बुझ्ने गरी बताइदिनुहोस् न अलिकति. धन्यवाद. यस्तो छ, अब हाम्रो समाजमा इभन इन्टरनेसनल्ली पनि जब पनि हामी अपाङ्गताको कुरा गर्छौँ हामीले सजिलैसँग व्हील चेयरमा बस्ने व्यक्ति, स्टिक समातेको व्यक्तिलाई परिकल्पना गर्न सक्छौँ. तर सबै अपाङ्गताहरू शारीरिक रूपमा त्यति प्रष्ट देखिँदैनन् र अटिज्म पनि एउटा यस्तो अपाङ्गता हो जो चाहिँ शारीरिक रूपमा एकदम स्फूर्त भए पनि मस्तिष्कको विकासमा आएको केही उताव चढावले गर्दाखेरि उसको उमेर सर बोलीचाली व्यवहारहरू विकास हुँदैन, जसले गर्दाखेरि के हुन्छ भन्दा अलि धेरै सानो उमेरमा 2 वर्ष 2.5 वर्षको हाराहारीमा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि बच्चाले बोलाउँदा नहेर्ने, किनभने 8-9 महिनाको बच्चाले पनि आमाको आवाज सुन्यो भने बाबु या नानी भन्यो भने फरक्क फर्केर हेर्छ, रेस्पोन्स गर्दैन. सर्वप्रथम कुरा आँखामा आँखा जुदाउँदैन उमेर सरहको बोलीचाली, किनभने 1.5-2 वर्षको बच्चाले त टाकानटुकुन बोल्न थालिसकेका हुन्छ, लगभग 3 वर्षमा त एउटा वाक्य स्तरमा बोलिसकेका हुन्छ, त्यो हुँदैन. र अर्को कुरा चाहिँ के त भन्दाखेरि आफ्नो उमेरको बालबालिकाहरूप्रति त्यति इन्ट्रेस्ट नदेखाउने, खेलाउनलाई पनि कस्तो भन्दाखेरि गाडी दियो भने गुडाउनुको सट्टामा उल्टाएर पाङ्रा मात्र घुमाउने, एकै किसिमको क्रियाकलापहरू दोहोऱ्याइ दोहोऱ्याइ गरिरहने,
आवाजहरू आउँदा कान थुन्ने, दोहोरो कुराकानी नहुने, कोही कोही बेलामा चाहिँ कुरा बुझ्या जस्तो हुने, कोही कोही बेलामा चाहिँ वास्तै नगर्ने, अनि कतिपय त्यसले कस्तो हुन्छ भन्दाखेरि बोलीचाली व्यवहार भन्नाले बोलीचालीमा पनि आवाज भन्दैनौँ हामी, स्पिच भन्दैनौँ, कम्युनिकेसन संचार, कुनै पनि बोलेर या नबोलेर गर्ने संचारको जुन एउटा व्यवहार छ र सामाजिक व्यवहार, उमेर सरहको व्यवहार र दोहोऱ्याइ दोहोऱ्याइ गर्ने व्यवहारहरू, यस्तो सम्मिश्रण भएको अवस्था चाहिँ अटिज्म हो। र यो सानोमा चाहिँ हेर्दाखेरि रेस्पोन्स नगरेको र नबोलेको मात्रै देखिन्छ भने अलि ठुलो जब चाहिँ एक क्लास, दुई क्लास, तिन क्लास पढ्ने हुँदै जान्छ त्यसपछि चाहिँ उसको व्यवहार र बोलीचालीमा अलि सिग्निफिकेन्टली चाहिँ ऊ ढिला भएको देखिन थाल्छ। अनि डाक्टर साहब, यो कुरा भन्दै गर्दा नि हाम्रो अटिज्म केयर सोसाइटी नेपालले चाहिँ यो अटिज्म अपाङ्गता भएका बालबालिका एवं हाम्रो चाहिँ नि भाइ युवाहरूको लागि होइन के कस्तो काम गरिरहेछ, अलिकति त्यो संस्थाको बारेमा पनि सुरु छलफल गरौँ न अलिकति। यस्तो छ, अटिज्म केयर नेपाल सोसाइटी चाहिँ अटिज्म भएका अभिभावकहरूद्वारा स्थापित र सञ्चालित संस्था हो। सम्पूर्ण बोर्डका हाम्रा पदाधिकारीज्यूहरू पनि सबै अभिभावकहरू स्वयं नै हुनुहुन्छ र विभिन्न विधाबाट हुनुहुन्छ उहाँहरू, र यी बच्चाहरूको हक हित अधिकारको लागि चाहिँ सबै एकजुट भएर लागेका हौँ। 2008 सुरु भएको र संस्थाले सुरुवातको कालदेखि नै जनचेतना फैलाउने काममा, पैरवीको काममा थुप्रै कार्यहरू गर्यो, हजुरले अघि भनिहाल्नुभयो, जसले गर्दा 2017 अपाङ्गता ऐनमा अटिज्मले एउटा छुट्टै वर्गीकरण भएर आउने अवसर पनि पाए। यसमा एनएफडिएन लगायतका सम्पूर्ण अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थालाई म धन्यवाद पनि दिन चाहन्छु। र मुख्य अटिज्म एउटा यस्तो अपाङ्गता हो जहाँ चाहिँ बच्चा र अभिभावकलाई डाइरेक्ट सर्भिस चाहिन्छ, होइन जनचेतना र पैरवी मात्रै गरेर भएन, डाइरेक्ट चाहिँ हुनाले संस्थाले सुरुको कालदेखि नै अभिभावकहरूलाई चाहिँ सचेतीकरण मात्रै गर्ने होइन कि सशक्तिकरण गर्ने, तालिम दिने, हामी 12 तालिम चलाउँछौँ जसलाई हामीले चाहिँ अभिभावक बालबालिका तालिम भन्छौँ, र हाम्रो संस्थाको यसलाई चाहिँ हामी एउटा फ्ल्यागसिप प्रोग्राम पनि भन्छौँ। किनभने नेपालको अवस्थामा चाहिँ के छ, प्रारम्भिक हस्तक्षेप गर्ने सङ्घ संस्थाहरू एकदम कम छ, र अटिस्टिक बच्चाहरूलाई जति सानो उमेरमा हामीले चाहिँ उसको आवश्यकता अनुसारको थेरापीहरू, इन्टरभेन्सनहरू गर्न सक्यो, पछिल्लो समयमा उसलाई चाहिने सहयोगलाई हामी न्यूनीकरण गर्न सक्छौँ। त्यसले गर्दा यो हाम्रो सबैभन्दा ठुलो कार्यक्रम हो जुन चाहिँ हामी वर्षभरि चलाउँछौँ। हजारौँ परिवार काठमाडौँ बाहिर 32-33 जिल्लाबाट थुप्रै परिवारहरूलाई हामीले तालिम गरिसकेका छौँ, र त्यसैको रिजल्टको मापद आज चाहिँ हामीसँग 5 प्रदेशमा हाम्रो सेटेलाइट अर्गनाइजेसनहरू पनि छन्। अटिज्म केयर कास्की, अटिज्म केयर लुम्बिनी, अटिज्म केयर चितवन, होइन झापामा छ, सुर्खेतमा छ, होइन हामी प्रदेश 2 पनि फिजिबिलिटीहरू गर्न गइसकेका छौँ। यसरी हामीले चाहिँ काठमाडौँबाट सुरु गरेर यसरी चाहिँ यसलाई व्यापकीकरण पनि गरेका छौँ, यो एउटा पाटो भयो। र अर्को चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि जनशक्ति उत्पादनका कामहरू गरिरहेका छौँ, जहाँ चाहिँ हामीले स्पेसल एजुकेसनको टिचरहरूलाई हामी चाहिँ उत्पादन गर्छौँ, डिप्लोमा कोर्स चलाउँछौँ, दोस्रो कुरा त्यो। तेस्रो कुरा, हामी स्कुल चलाउँछौँ अटिज्म केयर नेपालमा, यो चाहिँ एउटा हाम्रो सानो पाटो हो, हामीले यसलाई मोडल अटिज्म स्कुलको रूपमा राखेका छौँ। हामी धेरै विद्यार्थी ल्याएको छैनौँ किनभने हाम्रो स्कुल मात्र होइन, अरू पनि थुप्रै कामहरू छ, र अर्को अब डायग्नोस्टिक र इन्टरभेन्सन त भइ नै हाल्यो, र अब आएर चाहिँ हामीले 3-4 चाहिँ अटिज्म भएका युवाहरूको लागि, किशोर किशोरीहरूको लागि चाहिँ केही हदसम्म भोकेसनको कामहरू, व्यवसायिक कामहरू पनि हामीले सुरु गरेको अवस्था छ। त्यसैले ओभरअल भन्नुपर्दाखेरि जनचेतना, पैरवी, डायग्नोस्टिक र थेरापिटिक्सहरू, एजुकेसन ट्रेनिङ, ह्युमन रिसोर्स डेभलपमेन्ट, यसरी एकदमै वाइड रेन्जमा चाहिँ हामीले काम गर्दै आएका छौँ। यहाँको संस्थाले के गर्छ भनेर सन्दर्भ के जोड्यो भने, अहिले भर्खर हाम्रो एउटा रिपोर्ट पनि भयो टेलिभिजनबाट, अटिज्म अपाङ्गता भएका बालबालिकाहरूको चाहिँ नि अभिभावकहरूले आफ्नो पीडाहरू सुनाउनु भयो कि, होइन त्यहाँ चाहिँ नि हामीलाई यस्तो अप्ठ्यारो छ, होइन हामी यसरी गरिरहेछौँ, यद्यपि हामी खुसी छौँ हाम्रो बालबालिकालाई यहाँ ल्याएर हामीले चाहिँ नि उहाँलाई चाहिँ नि केही सिकाइरहेछौँ। यो भन्दै गर्दाखेरि ती अटिज्म भएका बालबालिकाहरूको उपचार अथवा प्रिभेन्सन भन्छौँ न, होइन त्यस्तो केही कामहरू पनि गर्नुभएको छ तपाईँले? यस्तो हुन्छ, कुनै पनि अब जस्तै कुराको कारक तत्त्व मैले अलिकति थपिदिएँ, के भएन भने अटिज्म अपाङ्गता भएका बालबालिका अझ जन्मिँदैनन्, अब
बाई रिग्रेट होइन अनफर्चुनेटली अहिलेसम्म ग्लोबल्ली नै अटिज्मलाई प्रिभेन्सन गर्ने कुनै उपाय छैन किनकि अहिलेसम्म कारक तत्त्व नै यसको चाहिँ पत्ता लागिसकेको छैन जब कारक तत्त्व थाहा हुन्छ त्यसलाई चाहिँ रोक्ने उपायहरू निकाल्न सकिन्छ अब हाम्रो शरीरमा जिनहरू हुन्छ जिनलाई चाहिँ म्युटेसन भन्छ होइन विभिन्न वातावरणीय कारणले खानपान औषधि मूल्यले एउटा म्युटेसन ल्याउँछ तर के कारणले कति नम्बरको जिनमा कुन कुन जिनहरूलाई म्युटेट गर्छ अझसम्म थाहा छैन 90 सालको दशकभरि नै इन्टरनेसनली एकदमै धेरै यसमा रिसर्चहरू भयो मिलियन्स अफ डलर यसमा खर्च भएको छ अहिले पनि अटिज्मको रिसर्च एकदमै व्यापक छ विकसित राष्ट्रहरूमा जेनेटिक म्युटेसन भन्ने कुरा थाहा छ तर कुन कुन जिन यसमा संलग्न छ सयौँ जिनहरू यसमा संलग्न देखिएको छ जसले गर्दा यसको प्रिभेन्सनको उपाय हामीसँग आजको दिनमा छैन भनेपछि भनेपछि अब हाम्रो अटिज्म भएका बालबालिकाहरूको उनीहरूको शिक्षाको र हरेक अपाङ्गता भएका व्यक्ति सर उनीहरूलाई कसरी त्यहाँसम्म पुर्याउने उनीहरूको सिकाइ प्रविधिलाई कसरी विकास गर्ने भनीमै यहाँको भनाइअनुसार बुझेँ भन्दै गर्दा अब कसरी उहाँहरूको ती भाइ बहिनीहरूको ती बालबालिका ती भाइ बहिनीहरूको लागि कसरी चाहिँ नि हामीले चाहिँ नि काम गर्नुपर्छ होला जुन राज्य हामी जस्ता नागरिक समाजले होइन सङ्घ संस्थाहरूले चाहिँ नि उहाँहरूको चाहिँ नि काम कुन कुन कुरामा हामीले अझ बढी ध्यान दिनुपर्छ र कुन कुन कुरामा अनि भनौँ न यसको पनि एउटा 5 वर्ष 10 वर्ष हुन्छ नि एउटा योजना त्यो अनुसार काम गर्दाखेरि कुन कुन कुरामा अहिले हामीले एकदमै ध्यान दिनुपर्छ होला अलिकति ती तमाम ती दर्शकहरूलाई किन उहाँहरूले पनि अब यसरी समाधान गर्न चाहिँ थाहा हुने रहेछ भन्ने कुरा थाहा पाउन सजिलो हुन्छ अब यसमा दुईवटा पाटो छ किनभने अब यहाँ एउटा हामी संस्था भयौँ सरकार भयो अरू अरू सिभिल सोसाइटी अर्गनाइजेसन भयो जो चाहिँ इक्वली इम्पोर्टेन्ट छ होइन अब जनचेतनाको कुराबाटै सुरु गर्नु पर्दाखेरि यो जनचेतना एक दिन दुई दिन गरेर नपुग्दो रहेछ होइन यो चाहिँ प्यारलल्ली थ्रु आउटै जानुपर्ने रहेछ र एउटा एनजिओ लेभलबाट गर्ने जनचेतनाको काम र गभर्मेन्ट लेभलबाट आउने जनचेतनाको काममा आकाश जमिन फरक हुन्छ त्यसैले सरकारले यतातिर पनि ध्यान पुर्याउनु पर्छ र जनचेतना पनि विभिन्न लेभलमा हुनु पर्यो कि जस्तै कि कोही अभिभावक बन्न गइरहनु भएको छ होइन अब आफ्नो आफूले चाहिँ अब चाँडै नै बच्चा जन्माउने क्रममा हुनुहुन्छ यस्तो अभिभावकको समूहहरूलाई अस्पतालहरूमा स्वास्थ्य कर्मीहरूलाई विभिन्न समुदाय मतलब कि हरेक लेभलको स्टेक होल्डरमा त्यही लेभलको त्यस्तो जनचेतनाको कार्यक्रमहरू बनाएर हामी जानुपर्ने हुन्छ र गभर्मेन्ट र एनजिओले टाइ गरेर प्यारलल्ली जानुपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ यसको यो जनचेतनाको सबैभन्दा ठुलो हाम्रो एम भनेको के त मान्छेलाई चाँडै थाहा दिएर चाँडै डिटेक्सन गर्ने त्यो किन गर्न जरुरी छ त भन्दाखेरि जति चाँडै थाहा पायो जति उसलाई चाँडै प्रारम्भिक हस्तक्षेप दिन सक्यो त्यति नै त्यो बच्चालाई चाहिँ हामीले सुधार गर्ने अवसर हामीलाई धेरै हुन्छ र पछिल्लो समयमा गएर अभिभावक र सरकारलाई नै विभिन्न किसिमको भारहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ पहिलो पाटो त्यो र अब अधिकारको कुरामा किनभने अटिज्म रोग होइन यसमा चाहिने भनेको सानोदेखि ठुलोसम्म विभिन्न चरणमा टिचिङ लर्निङ शिक्षा नै हो उहाँहरूको ट्रिटमेन्ट भनेको नै शिक्षा हो त्यो भनेको लाइफ स्किलको ट्रेनिङ स्कुलको ट्रेनिङ यी सबै एकदमै वाइड रेन्ज अफ टिचिङ लर्निङ हामीले गर्नुपर्ने हुन्छ र त्यो उमेर सरह समूह फरक फरक उमेर समूहलाई गर्न सक्ने त्यस्तो दक्ष जनशक्ति हामीमा एकदमै कमी छ यसमा एक प्रकारको दक्षता भएको व्यक्ति भएर पुग्दैन डायग्नोस्टिक टिम एउटा छ स्वास्थ्य कर्मीहरूको टिम जो चाहिँ सरकारले नै काम गर्नुपर्ने हुन्छ त्यस्ता दक्ष जनशक्तिहरू उत्पादन गर्नुपर्ने हुन्छ त्यो पनि विभिन्न लेभलमा किनभने हामीले त काठमाडौँ मात्रै हेरेर भएन रुरल एरियालाई पनि हेर्नु पर्यो त्यसैले एकदम ग्राउन्ड लेभलको हेल्थ प्रोफेसनलहरूमा पनि यो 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 अवस्थालाई चिन्ने त्यस्तो स्वास्थ्य कर्मीहरू पनि हामीले बनाउनु पर्ने पर्छ भने अर्को चाहिँ जुन अघि मैले भने कि जस्तै कि अब हामीले काम गर्ने क्रममा अब अर्ली इन्टरभेन्सन गर्नु पर्यो नेपालमा त दक्ष जनशक्ति छैन भने चाहिँ अहिले डब्लुएचओले पनि नन स्पेसलिस्ट प्रोफेसनल भन्छ कि नन स्पेसलिस्ट भनेको चाहिँ जसरी हामीले चाहिँ हाम्रो यो घर दैलोमा जाने स्वास्थ्य कर्मी दिदी बहिनीहरू हुनुहुन्छ नि एफसिएसबी त्यस्तै लेभलको मान्छेहरूलाई पनि विभिन्न लेभलको तालिमहरू गर्नुपर्ने हुन्छ कि इन्टर आमाहरूलाई सिकाउन गर्न विविध कुराहरू छ त्यसैले अर्ली इन्टरभेन्सनदेखि लिएर हामीले चाहिँ यो सबै चरणको दक्ष जनशक्ति बनाउने त्यो वातावरणहरू क्रिएट गर्ने यो काम पनि सरकार र
हामी जस्तो संस्था मिलेर प्यारलली गर्नुपर्ने हुन्छ, त्यो भयो। र अर्को कुरा भनेको चाहिँ अब स्कुलको कुरा, किनभने अहिले अभिभावकहरूको सबैभन्दा जल्दो बल्दो समस्या नै स्कुल हो। अब कतिपय अटिस्टिक बच्चाहरूलाई हामीले चाहिँ समावेशी गर्न सक्छौँ, तर त्यसको लागि एउटा त पूर्व तयारी चाहियो, जुन चाहिँ हाम्रो प्रारम्भिक हस्तक्षेपको कुरा भयो, र अर्को ती स्कुलमा त्यहाँका प्रिन्सिपल, त्यहाँका टिचर, किनभने एउटा टिचरको मात्रै जिम्मा होइन नि त कोही बच्चालाई हेर्ने, त्यो स्कुलको होल सिस्टममै यसमा चाहिँ लाग्नुपर्ने हुन्छ भने गभर्मेन्ट लेभलबाट चाहिँ यस्तो यस्तो कुरामा चाहिँ दक्ष जनशक्ति बनाउने, प्रचार प्रसार गर्ने, केही हदसम्म बाध्यकारीहरू बनाउने, किनभने यस्तो बच्चा त अहिले मैले यतिखेर भन्नुपर्दा अहिले लगभग 54 जनामा एकजना यस्तो बच्चा चाहिँ जन्मिरहेको अवस्था छ भने हाम्रो घर परिवार साथीभाइ नजिकमा जताततै छन् यस्ता बाल बालिकाहरू। र जबसम्म हामीले शिक्षाको मूलधारमा यस्तो बच्चाहरूलाई छिराउन सक्दैनौँ, हामीले अबको 10-20 वर्ष या 30 वर्षमा विचार गर्न सक्छौँ कि यस्ता युवाहरू कति हुन्छन्। अब आएर युवा किशोर किशोरी अवस्थामा पुगेपछि पनि उहाँहरूलाई खुवाएर पिराएर घरमा राखेर त भएन, उहाँहरूलाई चाहिँ कसरी इन्गेज गर्ने, कसरी मिनिङफुल्ली उहाँ, किनभने अटिस्टिक व्यक्तिहरूमा त्यस्तै क्षमताहरू पनि हुन्छन्, उहाँहरू दोहोऱ्याएर गर्ने कामहरू रुचाउनुहुन्छ भने चाहिँ उहाँको क्षमता अनुसारको काम हामीले दिलाउन सक्यौँ भने उहाँहरूलाई त के छ त भन्दाखेरि उहाँहरूलाई खर्च मात्रै गर्ने होइन, उहाँबाट पनि हामीले आय आर्जन गर्न सक्छौँ। एउटा त त्यसले गर्दा उहाँको मानसिक स्वास्थ्य राम्रो हुने भयो, परिवारलाई सहयोग हुने भयो, देशलाई सहयोग हुने भयो। र यहाँनिर म के जोड्न चाहन्छु भने सरकारले विभिन्न चरणको यस्तो कार्यस्थल, रोजगारको लागि कार्यस्थल नै क्रिएट गर्नुपर्छ, र त्यो कार्यस्थलमा चाहिँ विभिन्न अटिज्म मात्रै भन्दिनँ म, बौद्धिक अपाङ्गता भएका व्यक्ति, मस्तिष्क पक्षाघात भएका व्यक्ति, विभिन्न यस्तो समूहलाई चाहिँ कार्यस्थल बनाउने हो भने सरकारले नै एउटा त्यस्तो केन्द्र स्थापना गर्यो भने मान्छेहरू इन्भेस्ट गर्न आउँछन्, त्यहाँ कार्यस्थलहरू बन्छन्, हाम्रा यस्ता युवाहरूले काम पाउँछन् कि, जसले गर्दा देशको लागि पनि एकदमै ठुलो आर्थिक सहयोग, साथसाथै हाम्रा व्यक्तिहरू फिजिकल्ली मेन्टली चाहिँ एउटा साउन्ड हेल्थ चाहिँ उहाँहरूले जीवनयापन गर्न सक्नुहुन्छ। यति भन्दा भन्दै नि गफरिराखौँ जस्तो लाग्दो रहेछ क्या तपाईँको यो कुरा सुन्दाखेरि, मलाई नयाँ भइरहेछ आज, किन भन्दाखेरि तपाईँसँग काम त गरिरहेछु, अझ भित्री कुराहरू मैले थाहा पाउँदैछु क्या आज। यति भन्दा भन्दै जगदीशजीले मलाई सोध्नु भएन भने म चाहिँ आज यो कुरा गर्छु, आज यो टेलिभिजनमा, नेपाल टेलिभिजन जुन हाम्रो दर्शकले हेरिरहनु भएको छ, यो चाहिँ आज म भन्छु ती तमाम सरकारवाला व्यक्ति, ती अभिभावक, अटिज्म भएका बालबालिका, सरकारवालालाई आज म यो कुरा चाहिँ भन्छु भनेर केही सोचेर आउनु भएको छ भने अलिकति बताइदिनुहोस् न। म आफू पनि अभिभावक भएको नाताले, मेरो 16 वर्षको छोरा छ, मैले त अटिज्मलाई 16 वर्ष त नभनौँ लगभग 14 वर्षदेखि निहालेर हेरिरहेको छु होइन, र मेरो छोराकै कारणले गर्दा मैले अटिज्मलाई बुझ्ने मौका पाएको हुँ, र जति मैले बुझ्दै गएँ त्यति चाहिँ यो कति कम्प्लेक्स छ भन्ने कुरा पनि महसुस हुन्छ हरेक दिनमा। र मैले चाहिँ आज यो हेरिरहने सुनिरहनुहुने सरकारवालाहरू, अभिभावकज्यूहरूलाई के भन्छु भन्दाखेरि, जब पनि डायग्नोसिस हुन्छ होइन, हामी चाहिँ आत्तिनुभन्दा पनि सही ठाउँमा पुगेर सही किसिमको परामर्श र सही किसिमको थेरापी इन्टरभेन्सन लिन जरुरी हुन्छ। र एउटा अटिज्म एउटा यस्तो अपाङ्गता हो जहाँ चाहिँ कुनै एक किसिमको थेरापी या केही गरेर पुगिहाल्ने हुँदैन, थेरापिस्टको भरमा बस्न हामी नगरौँ। थेरापिस्ट र अभिभावक चाहिँ प्यारलल्ली हातमा हात मिलाएर बच्चालाई चाहिँ सिकायो भने मात्रै बच्चाको चाहिँ राम्ररी सुधार हुन्छ। अब नजान्दाखेरि के हुन्छ, मेरो बच्चालाई थेरापी भइरहेछ, मेरो बच्चा ठिक हुन्छ भन्ने एउटा एजम्सन हुनसक्छ, र खर्च पनि धेरै हुने, थेरापिस्टको पछि पछि लाग्ने, बच्चा 4-5 वर्ष भइसक्दा उसले उसको एउटा गोल्डन एज गुमाउँछ। त्यसैले सही ठाउँमा सही किसिमको परामर्श र इन्टरभेन्सन लिने, तर त्यसमा अभिभावक संलग्न हुन अत्यन्त जरुरी छ। यदि अभिभावकलाई संलग्न नगराइकन आफ्नै हिसाबले थेरापी चलिरहेछ भने त्यो चाहिँ हाम्रो लागि ठुलो एउटा रेड फ्ल्याग हुनसक्छ, यसमा म सचेत गर्न चाहन्छु। र अर्को कुरा भनेको, अब सरकारवाला भनेपछि यसमा गभर्मेन्टको एकदमै ठुलो रोल हुन्छ, र गभर्मेन्टले आजसम्म अटिज्मको इस्युमा जे जति कामहरूलाई थालनी गर्नुभएको छ यसको लागि हामी एकदम आभार व्यक्त गर्न चाहन्छु। यो ठुलो कुरा हो होइन, जुन कुराको कसैलाई अन्दाजै थिएन आज आएर यो लेभलमा हामी पुग्न सकेका छौँ। नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरबाट पनि अटिज्म केयर नेपालको कामलाई चाहिँ जुन एउटा उहाँहरूले एक्नोलेज गर्नुभएको छ त्यसमा गभर्मेन्टको पनि एकदमै ठुलो रोल छ। तर अहिले चाहिँ म के भन्न चाहन्छु भने हामी अझै बानी सर्दैछौँ, यसमा गर्नुपर्ने काम अत्यन्त
नै धेरै छ विभिन्न लेभलको बच्चा र विभिन्न लेभलको युवाहरूमा विभिन्न स्टेजको व्यक्तिलाई काम गर्नु एउटा एउटा डिजाइन र एउटा शिक्षण प्रणालीले पुग्दैन प्राइमेरी लेभलको किन्डरगार्डन लेभलको र सेकेन्डरी स्कुल हाई स्कुल कलेज रोजगार होइन भोकेसन यसरी चाहिँ विभिन्न लेभलमा चाहिँ हामीले काम गर्यो भने मात्रै हामीले अटिस्टिक व्यक्तिहरूलाई एउटा होलिस्टिक सेवा दिन सक्छौँ र गभर्मेन्ट र हामी मिलेर चाहिँ यसरी चाहिँ एउटा वाइड रेन्जमा चाहिँ काम गर्नुपर्ने हुन्छ हस् त्यति टाढादेखि हाम्रो स्टुडियोसम्म त आएर यी तमाम दर्शकहरूको लागि यहाँले केही कुराहरू बताइदिनु हो अटिजम भएको बालबालिकाहरू युवाहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक बिन आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कार्यक्रमबारे सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो कार्यालयको सम्पर्क नम्बर 49 11 092 वा इमेल ठेगाना disabilitywise05@gmail.com पनि पठाउन सक्नुहुनेछ साथै कार्यक्रम अपाङ्गता आवाजलाई हाम्रो युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा पनि हेर्न सक्नुहुनेछ हवस् त अर्को साता यसै समयमा उपस्थित हुने नै छु त्यतिन्जेलसम्मको लागि सम्पूर्ण टिम सहित म पनि बिदा चाहन्छु नमस्कार समतामूलक समाजको निर्माण गरी विकासको मूल धारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ आयो अपाङ्गता